हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, संसारकै पहिलो एक्टिभ लिक्विड कुलिङ ट्रबो फ्यान भएको मोबाइल चाहिँ अलरेडी लन्च भइसकेको छ। साथीहरू, यो मोबाइलको कन्फिगरेसन र फिचरको बारेमा त कुरै नगरौँ। हरेक एङ्गलबाट चाहिँ मोबाइल चाहिँ एकदमै युनिक छ, डिजाइन यसको युनिक छ, एकदमै पावरफुल रहेको छ। यदि हामीले यसको अन्तुतु स्कोरको कुरा गर्ने हो भने 380,000 यसको स्कोर रहेको छ, जुन चाहिँ एकदमै राम्रो स्कोर मानिन्छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ 90 Hz रिफ्रेस रेट देख्न सक्छौँ, जुन चाहिँ हामीले चाहिँ 7 Pro देखेका थियौँ। साथीहरू, आज हामी यो मोबाइलको कन्फिगरेसन र यसको प्राइसको बारेमा कुरा गर्नेछौँ। साथीहरू, यसको प्राइस पनि एकदमै राम्रो रहेको छ, जुन प्राइस चाहिँ तपाईँहरूलाई पनि साथी हो। प्राइसमा चाहिँ यो मोबाइल चाहिँ एकदमै मन पर्नेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथीहरू, यो मोबाइलको फिचर र कन्फिगरेसनको बारेमा त के कुरा गर्नु र यो मोबाइलको हरेक युजहरू चाहिँ एकदमै राम्रो छ, एकदमै युनिक छ। डिजाइनको कुरा गर्ने हो भने पनि एकदमै युनिक डिजाइन छ। यसमा चाहिँ 8 GB लाइटवाला तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी चाहिँ यसको चाहिँ गेमिङको पर्फर्मेन्स हेर्ने हो भने Snapdragon 855 प्रोसेसर रहेको छ। साथीहरू, मैले कुरा गरेको रेड मेजिक 3 बारेमा, रेड मेजिक 3 चाहिँ अलिअलि नै इन्डियामा चाहिँ लन्च भइसकेको छ। रेड मेजिक 3 हामीले चाहिँ मेजिक एडेप्टर देख्न सक्छौँ, जसको मद्दतले हामीले सजिलो तरिकाले हाई स्पिडको जुन ल्यान्ड लाइनहरू हुन्छ त्यसलाई पनि हामीले युज गर्न सक्नेछौँ। भनेपछि यसको साथसाथ साथीहरू, हामीले यसमा गेमको लागि सोल्डर ट्रिगरको पनि हामीले चाहिँ सपोर्ट देख्न सक्छौँ। साथीहरू, मोबाइलमा तपाईँहरू चाहिँ बिल्ट इन सोल्डर ट्रिगरलाई देख्न सक्नुहुन्छ, जुन चाहिँ पब्जी लभरहरूको लागि एकदमै खुसीको खबर हो। अनि साथीहरू, यसमा चाहिँ गेम स्पेस 2.0 पनि रहेको छ, जसको मद्दतले गर्दा तपाईँले आफ्नो गेमहरूलाई एकदमै राम्रो तरिकाले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। ओभरअल भन्यो भने चाहिँ यो चाहिँ फुल्ली एउटा चाहिँ गेमिङ मोबाइल रहेको छ। साउन्ड टेक्नोलोजीको पनि यो मोबाइल हामीले कुरै नगरौँ। यसमा हामीले चाहिँ 2 स्पिकर देख्न सक्नेछौँ, जुन चाहिँ फुल्ली स्टुडियो स्पिकर रहेको छ। एकदमै राम्रो साउन्ड यसमा चाहिँ आउटपुट रहेको छ। रेड मेजिक 3 डिजाइनको बारेमा त कुरै नगरौँ। यसको डिजाइन चाहिँ एकदमै युनिक डिजाइन छ, जसमा चाहिँ 8 GB लाइटले चाहिँ जब हामीले गेम खेल्छौँ 8 GB लाइटको चाहिँ रिफ्लेक्सनहरू चाहिँ एकदमै राम्रो देखिन्छ। भनेपछि यसको डिजाइन पनि एकदमै राम्रो तरिका एउटा युनिक डिजाइनको बनाएका छन्। यसै गरी साथीहरू, यदि हामीले चाहिँ रेड मेजिक 3 डिस्प्लेको कुरा गर्ने भने 6.65 इन्चको ओलेट अमोलेट डिस्प्ले देख्न सक्नुहुन्छ भने, जसमा चाहिँ 90 Hz चाहिँ रिफ्रेस रेट रहेको छ, जुन चाहिँ हामीले चाहिँ 7 Pro पनि देखेका थियौँ। यसको साथसाथ साथीहरू, हामीले यसको प्रोसेसरको कुरा गर्यो भने एकदमै राम्रो प्रोसेसर रहेको छ, जुन चाहिँ Snapdragon 855 प्रोसेसको मेजिक रेड 3। यदि हामीले यसको ऱ्याम र रोमको कुरा गर्ने, हामीले चाहिँ मोबाइललाई चाहिँ 2 भेरिएन्टमा देख्न सक्छ, जुन चाहिँ 8 GB ऱ्याम 128 GB स्टोरेज हुन्छ, यसै गरी अर्को चाहिँ 12 GB ऱ्याम र 256 GB स्टोरेजको साथमा रेड मेजिक 3। यदि हामीले चाहिँ क्यामरा डिपार्टमेन्टको कुरा गर्यो भने क्यामरा पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 48 MP सोनीको सेन्सर रहेको छ, भनेपछि जसको एपेचर f/1.7 रहेको छ। र साथीहरू, कम्पनीको भनाइअनुसार यो क्यामराबाट हामीले सजिलो तरिकाले 8K भिडियोहरूलाई चाहिँ क्याप्चर गर्न सकिनेछ। हजुर साथीहरू, हामीले चाहिँ रेड मेजिक 3 चाहिँ 8K भिडियोहरूलाई सजिलो तरिकाले रेकर्ड गर्न सक्नुहुनेछ। यसको साथसाथ साथी, यदि हामीले यसको सेल्फी क्यामराको कुरा गर्ने हो भने 16 MP सेल्फी क्यामरा यसमा रहेको छ। साथै यदि तपाईँहरू चाहिँ गेमिङमा पनि लाइभ जानुभयो भने यसको क्यामराको चाहिँ पर्फर्मेन्स एकदमै राम्रो छ, जुनमा चाहिँ AI टेक्नोलोजीहरूलाई उनीहरूले युज गरेका छन्। रेड मेजिक 3 यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यो मोबाइल हामी चाहिँ एन्ड्रोइड स्टोरलाई देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो, जुन चाहिँ एन्ड्रोइड 9.0 रहेको छ। र साथीहरू, ओभरअल यो मोबाइलको बारेमा मैले के नै भनौँ र लुक्स डिजाइन हरेक एङ्गलबाट चाहिँ यो मोबाइल एकदमै राम्रो छ। अब हामी यसको प्राइसको कुरा गरौँ। प्राइसको हिसाबले गर्दाखेरि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो छ साथीहरू। म चाहिँ भन्छु अहिलेसम्मकै वान अफ द बेस्ट मोबाइल यो रहेको छ, जुन चाहिँ प्राइस ट्यागमा हेर्नुहुन्छ भने, तपाईँले यसको कन्फिगरेसन, यसको फिचर हेर्नुहुन्छ भने चाहिँ यो मोबाइल चाहिँ वान अफ द बेस्ट मोबाइल रहेको छ। र साथीहरू, यदि तपाईँले यो मोबाइलको बारेमा अरू पनि इन डिटेल कुराहरू चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोको तर मैले एउटा लिङ्क दिइसकेको छु, त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यो मोबाइलको बारेमा तपाईँले अरू पनि विभिन्न इन्फर्मेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसको फिचरहरू, यसको कन्फिगरेसनहरू, विभिन्न चिजहरू तपाईँले योबाट हेर्न सक्नुहुनेछ, किनभने यो भिडियोमा चाहिँ मैले यिनीहरूको मेन फिचर र मेन कन्फिगरेसनको बारेमा मात्रै कुरा गरेको छु। यो चाहिँ वान अफ द बेस्ट मोबाइल छ। यदि तपाईँ वेबसाइटमा जानुभयो भने तपाईँ देख्न सक्नुहुन्छ कि यसको के कन्फिगरेसनहरू, के फिचरहरू रहेछ भन्ने बारेमा।
यसैकै साथीहरू यो मोबाइल चाहिँ उनीहरूले अलरेडी इन्डियामा लन्च गरिसकेको छ भने चाहिँ इन्डियन करेन्सी अनुसार चाहिँ आज हामीले कुरा गर्नेछौँ। अस्तमा हामीसँग कुनै पनि अपडेट छैन कि यो मोबाइल नेपालमा आउला या नआउला, आयो भने कहिलेसम्म आउँछ र कुन प्राइसमा आउँछ भन्ने बारेमा, तर हामीलाई आशा छ कि सायद यो मोबाइल पनि छिटो नै नेपालमा आओस् र छिटो नै नेपालमा आउँछ होला भन्ने। साथी यदि हामीले चाहिँ यसको चाहिँ इन्डियन प्राइसको कुरा गर्ने हो भने 8 GB ऱ्याम र 126 GB रोम भएको मोबाइलको प्राइस चाहिँ इन्डियामा जम्मा 36,000 रुपियाँ रहेको छ। ड्यास ग्रे ऱ्याम 36,000 इन्डियन करेन्सीमा तपाईँले चाहिँ 8 GB ऱ्याम र 126 GB रोम भएको मोबाइल पाउनुहुन्छ, जुन चाहिँ फुल्ली गेमिङ मोड छ। यसको कन्फिगरेसनहरू हेर्नुहोस्, तपाईँले 8K को भिडियोहरू रेकर्ड गर्न सक्नुहुन्छ। त्यसको साथसाथ साथी यदि हामीले चाहिँ यसको चाहिँ 12 GB ऱ्याम र 256 GB रोम भएको मोबाइलको प्राइसको कुरा गर्ने हो भने इन्डियन करेन्सी अनुसार इन्डियामा चाहिँ यो मोबाइललाई 46,999 बेचिरहेका छन्। सो 47,000 इन्डियन करेन्सीमा पनि यो मोबाइल पाउनु भनेको एकदमै राम्रो कुरा साथीहरू, जसमा चाहिँ हामीले 12 GB ऱ्याम, 256 GB को स्टोरेज, Snapdragon 855 को प्रोसेसर। यसो गरी हामी चाहिँ GB को कुरा गर्ने हो भने त तपाईँलाई मैले भनिसकेँ Android 640 को GB रहेको छ, लिक्विड कुलिङ टेक्नोलोजी, डुएल स्पिकर, त्यसै गरी चाहिँ तपाईँले यसमा चाहिँ सोल्डर टिकर देख्न सक्नुहुनेछ। सो गेमिङको लागि चाहिँ एकदमै राम्रो छ, युनिक डिजाइनको रहेको छ। यसको प्राइस, यसको कन्फिगरेसनले गर्दाखेरि यो मोबाइल चाहिँ मलाई पनि एकदमै मन परिसकेको छ। र साथै यही तपाईँ पनि एउटा गेमिङ मोबाइल किन्न चाहनुहुन्छ र यो जुन प्राइस छ तपाईँको बजेटसँग फिट हुन्छ भने चाहिँ तपाईँले चाहिँ इन्डियाबाट भए पनि यो मोबाइललाई मगाउँदाखेरि चाहिँ तपाईँलाई केही पनि घाटा हुने छैन। यदि तपाईँले चाहिँ 8 GB ऱ्याम र 126 GB को स्टोरेज भएको मोबाइल पनि इन्डियाबाट मगाउनुभयो भने तपाईँको लागि चाहिँ एकदमै राम्रो मोबाइल यो बन्ने छ। र साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच्नु कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। तपाईँलाई भिडियो मन पर्छ लाइक गर्नु, तपाईँ साथीहरूसँग भिडियो सेयर गर्न सक्नुहुनेछ। र साथै तपाईँहरू चाहिँ रेड मेजिक 3 को मोबाइलको बारेमा अरू पनि डिटेल जान्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ मैले चाहिँ अलरेडी नै भिडियोको तर लिङ्क दिइसकेको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले सजिलो तरिकाले त्यो वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। तपाईँसम्मको लागि बाबा, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।